हेलो गाइजहरू, आज हामी फुपू गाउँमा खाना खानलाई बोलाउनु भएको थियो। ढिलो भयो गाइज, जान 12 बजी जानुपर्ने गाइज, 1 बज्नु लागिसक्यो। यो लुन्दुङ लुन्दुङ गर्दै त अगाडि अलिपुरी चाइनिज भएर हिँड्दैछ। औ चाइनिज, म चाइनिज के केरा ब्रो, केरा गाइज, केरा फेरि अर्को केरा भन्ला, फेरि यसो नखाने केरा, फेरि केरा त केरा, फेरि अर्को केरा सम्झ्यो भने यार गाह्रो हुन्छ हौ मलाई। ओ बुढी के हो चाइनिज जस्तो भएर यता हेर त, के साह्रो राम्रो थियो यस्तो, होइन नि मान्छे रियलमै सेतो छ नि, साथीहरू सेतो देखिरहेछ, होइन नि। ओ गाइज, बुढीसँग चाहिँ ट्याक्लक्क लगाएर सबभन्दा लास्ट गाइज, बुवा मम्मी दाइ सबै गइसक्यो, छोरी पनि गइसक्यो। यो मिस्ले गर्दा ढिलो भएको क्या, लास्ट ढिलो गाइज, कहीँ हिँड्नु परेन, घर सफा गर्ने, लुगा धुने, गाई बाख्रा खुवाउने, अनि यसले टोपीले मुख टोपेर हिँड्ने, यस्तो छ पारा। फाइनल गाइज, आज चाहिँ यसलाई दुःख दिँदै हिँडेर आएँ हामी, बाइकमा कति हिँड्ने यार, झ्याउै लागिसक्यो तेरीमा झ्याङ्ने, बाइक चढ्दा चढ्दा कहिले काहीँ त यसो हिँडेर पनि पछि शब्द आएन गाइज, होइन। फाइनली म चाहिँ गाइज फुपा र फुपू घर पुग्न लाग्यो, फुपालाई टक्क माछाको पर्नी हाल्न लाग्यो गाइज, यो ट्याक्क ल्याएर लिएर आएको हामी छ गाइज। फाइनली हामी चाहिँ फुपू फुपा घर पुग्यो गाइज, ट्याक्क ल्याएर म तपाईँलाई पोखरी देखाउँछु गाइज, यहाँ माछा पोखरी फुपू गाइज, कति धेरै माछा, त्यो सिबेलाई मैले यत्रो धेरै पठाएको पोखरा, हात नाल्छ नि, हात हाल्नु न, होइन हात हाल्नु न, अहिले